Sponsored by LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार, राष्ट्रको शान, किसान। लिकेजको नो टेन्सन। नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रम हामी समग्र निर्वाचनको बारेमा, निर्वाचन आयोगको बारेमा, आचार संहिताको बारेमा, दलहरूको गतिविधिको बारेमा विशेष रूपमा फोकस गर्न चाहन्छौँ। आजको जनता जान्न चाहन्छन् कार्यक्रममा निर्वाचन आयोगले आजबाट आचार संहिता लागू गरेको छ, घोषणा गरेको छ। अब दलहरूले के गर्न पाउँछन्, के गर्न पाउँदैनन् र निर्वाचन आयोगले स्पष्ट रूपमा यसपटक भनेको छ जे कुरा हामीले निषेध गरेका छौँ त्यसमा दलहरूले उल्लङ्घन गर्यो भने अब कारबाहीमा पर्छन्। जोसुकै होस् हामी छोड्दैनौँ। मन्त्रीदेखि प्रधानमन्त्री कसैलाई नछोड्ने निर्वाचन आयोगको घोषणा। अब साँच्चै हाम्रो देशमा आचार संहिता कार्यान्वयन होला त? आचार संहिता कार्यान्वयनका लागि धेरै चुनौतीहरू छन्, अप्ठ्याराहरू छन्। विगतमा पनि धेरै निर्वाचनमा आचार संहिताहरू उल्लङ्घन भएका छन्। यस पटक दलहरूले के गर्लान्? अग्नि परीक्षामा छन् हाम्रा देशका दलहरू पनि। त्यसैले आजको कार्यक्रममा हामी निर्वाचन आयोगले जारी गरेको आचार संहिताको बारेमा विशेष फोकस गर्न चाहन्छौँ, समीक्षा गर्न चाहन्छौँ। र दलहरू यतिखेर निर्वाचनमा जुटेका छन्, सबैको ध्यान यतिखेर निर्वाचनमा छ, यो महासङ्ग्राममा छ। यसपटकको निर्वाचनमा कसले बाजी मार्ला, कुन दलले जित्ला स्थानीय तहमा? जनताका प्रतिनिधिहरूको कुरा गर्दाखेरि विगत उनीहरू धेरै पटक चुकेका छन्। जनताको चाहनाअनुसार कसैले पनि कुनै पनि प्रतिनिधिले काम गरेनन्। अब फेरि अग्नि परीक्षामा छन् दलका नेताहरू। यसपटक 5 दलीय गठबन्धन एक भएर चुनावमा जाँदैछ। आज पनि बालुवाटारमा बसेको गठबन्धनको बैठकले भनेको छ स्थानीयताको निर्वाचनमा हामी तल्लो स्तरमै गएर तालमेल गर्छौँ, सहकार्य गर्छौँ, एकता गर्छौँ। साँच्चीको यो एकता दिगो होला त निर्वाचनको लागि? यो एकता साँच्चीकै आजको आवश्यकता हो त? एमाले पनि भनेको छ हामी गठबन्धनबाट डराउँदैनौँ। केपी शर्मा ओलीले भनिसक्नु भएको छ यसपटक हामी जोसुकै आओस् एक्लै चुनावमा जान्छौँ। तर भित्रभित्रै एमाले पनि गठबन्धनको पक्षमा जुटेको छ र एमालेका शीर्ष नेताहरू छलफलमा छन् राप्रपासँग, राप्रपा नेपालका नेताहरूसँग र महन्त ठाकुरको पार्टी लोकतान्त्रिक समाजवादी पार्टीसँग उनीहरू कुराकानी गरिरहेका छन्। नेतृत्व चन्दसँग पनि एमालेको कुरा भइरहेको छ। आज हामी यसबारेमा धेरै खुलासा गर्दैनौँ। तर आज 5 दलीय गठबन्धनका शीर्ष नेताहरूले भनेका छन् बालुवाटारमा प्रधानमन्त्री शेरबहादुर देउवा, प्रचण्ड, माधवकुमार नेपाल लगायत नेताहरूको, उपेन्द्र यादव सबैले भनेका छन् निर्वाचन हुन्छ हुन्छ हुन्छ, निर्वाचन सर्दैन। निर्वाचन वैशाख 23मै हुन्छ। अब कसैले पनि निर्वाचन रोक्न सक्दैन। हामी संयुक्त वक्तव्य जारी गर्छौँ, निर्वाचनको माहौल बनाउँछौँ भनेर उनीहरूले उद्घोष गरेका छन्। आज हामी यसबारेमा विशेष रूपमा फोकस गर्न चाहन्छौँ निर्वाचनको बारेमा। निर्वाचन आज हाम्रो देशको लागि अनिवार्य आवश्यकता हो। निर्वाचनको विकल्प छैन। सबै दल निर्वाचनमा जानै पर्छ र निर्वाचनमा गएर जनताको मन जितेर 5 वर्ष उनीहरूले जनताको चाहना अनुसार काम गर्नुपर्छ, सरकार चलाउनुपर्छ। स्थानीय तहको कुरा, प्रदेशको र सङ्घको कुरा गर्दाखेरि आज हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। भने आज हाम्रो देशमा महँगी बढिरहेको छ, उपभोक्ताहरू मारमा छन्, समस्यामा छन्। त्यतातिर सरकारको ध्यान जाओस् र अर्थतन्त्र सङ्कटमा छ। यो सङ्कटमा परेको अर्थतन्त्रलाई अब बचाउनको लागि दलहरूले रणनीति बनाउनै पर्छ। शीर्ष नेताहरूले अर्थतन्त्र जोगाउनको लागि र अर्थतन्त्रलाई स्थिर राख्नको लागि अब विशेष रूपमा पहल गर्नै पर्छ। मेरो आग्रह छ, अर्थविदहरूले भनेका छन् यदि हामी सचेनौँ भने, हामीले बेलैमा होसियारीपूर्वक काम गर्न सकेनौँ भने हाम्रो देश पनि श्रीलङ्का जस्तो हुन्छ। त्यसैले हामीले अब तत्काल अर्थतन्त्रलाई सुधार्नको लागि, अर्थतन्त्रलाई बचाउनको लागि, अर्थतन्त्रलाई अहिलेको यथास्थितिमा राख्नको लागि दूरदर्शी भएर काम गर्नैपर्छ। आज हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ र हामी समग्र 7वटै प्रदेशको बारेमा हामी चिरफार गर्न चाहन्छौँ।
1 नम्बर प्रदेशदेखि सुदूरपश्चिम प्रदेशको कुरा गरिरहँदाखेरि त्यहाँको समस्याको बारेमा सरकारले किन काम गर्न सकेन, जनताको चाहना अनुसार हामी यस बारेमा पनि चर्चा गर्न चाहन्छौँ। र सुदूरपश्चिम प्रदेशमा नेपाली कङ्ग्रेस पनि अब सरकारमा सहभागी हुने भएको छ चुनावको मुखमा। हामी यस बारेमा पनि चर्चा गर्न चाहन्छौँ। र यतिखेर सरकारले हिजो जसरी नियुक्तिहरू गर्यो, राजदूतदेखि जेमसम्ममा को परे त, कसको भाग्य बल्यो त, कसले फाइदा उठाए त, दलहरूले साँच्चीकै योग्य र सच्चै मान्छे ल्याए त राजदूतमा कि आफ्ना मान्छे आफन्तले ल्याए? हामी यस बारेमा पनि लगातार बहस गर्नेछौँ। म केही समयको विश्राम छु। आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हाम्रो बीचमा निर्वाचन आयोगका पूर्व प्रमुख आयुक्त अयोधी प्रसाद यादवजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु। अब निर्वाचन आयोगले आजबाट आचार संहिता पनि जारी गर्यो। हाम्रो देशमा कार्यान्वयन त धेरै गाह्रो छैन होइन आचार संहिता। तपाईँले पनि धेरै पटक निर्वाचन आयोगमा बसेर दलहरूलाई घन्टी बजाउनु भएको थियो, कसैले केही गरेन, मानेन। हो, यो के छ भने आचार संहिता निर्वाचनको लागि एउटा सेरिमोनियल हो, टु मेक ब्युटिफिकेसन जुन छ नि, यसलाई अलि बढी प्रभावकारी बनाउने भनेर एउटा सुन्दर बनाउने किसिमबाट यो एउटा कस्टमको रूपमा आइसकेको छ यो निर्वाचनको बेलामा आचार संहिता। अब जापान जस्तो देशहरूमा आचार संहिता, अरू ठुल्ठुला विकसित मुलुकहरूमा आचार संहिता भन्ने कुरै हुँदैन, त्यो त कानुनमै सबै कुरा व्यवस्थित गरिएको हुन्छ। तर हाम्रो देशमा किन लागू? हाम्रो देशमा आचार संहिता किन जारी हुन्छ त? कारण के मलाई बताउनु? त्यही त, त्यो कारण के हो? आवश्यक छैन आचार संहिता। आचार संहिताको आवश्यकतै छैन। जब तपाईँ निर्वाचनको, मतदानको, मतगणनाको, प्रचार प्रसारको स्वामित्व आफै ग्रहण गर्नुभयो भने त्यो निर्वाचन आयोगले राजनीतिक दललाई, उम्मेदवारलाई, नेपाल सरकारलाई, तपाईँ सञ्चारकर्मीलाई, गैर सरकारसँग किन लगाउनु पर्छ? त यहाँ के भने निर्वाचनको जुन एउटा नर्म हुन्छ अन्तर्राष्ट्रिय स्तरमा, त्यो नर्मलाई यहाँ पालन नगरिएको हुनाले निर्वाचनको बेलामा ल एउटा आचार संहिता जारी गरौँ, सबैले पालन गरोस् भन्ने किसिमको चाहना राखेर विश्वसनीयता कायम गर्नको लागि आम जनताको बिचमा, अब स्वदेश विदेशका सम्पूर्ण सरकारवालाहरूको बिचमा पनि यो आचार संहिता छ। दलहरूको अरू देशमा छैन, विकसित देशमा कहीँ पनि आचार संहिता लागू हुँदैन। अब हाम्रो देशमा पनि अब विकसित देश आवश्यकता छैन। विकसित देश ठ्याक्कै भनिदिनुहोस् मलाई अयोधी। अब विकसित देश भन्दाखेरि इन्डिया जुन छ नि, अब भाइब्रेन्ट डेमोक्रेसी हो, त्यो चाहिँ धेरै स्थापित लोकतन्त्रको रूपमा मानिन्छ। त्यहाँ मोडेल कोड अफ कन्डक्ट छ। अब मोडेल कोड अफ कन्डक्ट भएको हुनाले त्यहाँ सधैँ बनाइराख्नु पर्दैन, एउटा कोड अफ कन्डक्ट छ, त्यो सधैँ लागू हुन्छ त्यो सबै तहमा। त्यहाँको लोकसभा निर्वाचनमा, प्रदेशको एसेम्ब्ली इलेक्सनमा सबैमा लागू हुन्छ त्यो। त्यहाँ पनि छ, तर नेपालमा जुन किसिमको आचार संहिता बनाउने, लागू गर्ने, इन्फोर्स गर्ने प्रयास गर्ने, तर त्यो प्र्याक्टिसमा हेर्दाखेरि, व्यवहारमा हेर्दाखेरि त्यसको प्रभावकारिता प्रभावकारी त छैन र दलहरूले मान्दैनन् पनि, टेर्दैनन् पनि निर्वाचन आयोगलाई। तपाईँलाई थाहा छ विगतमा पनि दलहरूले नमानेको होइन, धेरैले मानेको पनि छन्, मान्नेहरू पनि छन् नि। मन्त्रीहरू, प्रधानमन्त्रीहरूले हाम्रो देशमा विगतमा मानेका छन्। त्यो त म देखिरहेको छु। 64 सालमा, 70मा, 74मा पनि देखेको। नेपाल सरकारबाट सबभन्दा बढी त भ्यालुएसन जुन मैले पाएको छु, दलभन्दा पनि सरकारमा बस्ने जुन छ नि दलहरूको बाट नै भ्यालुएसन भएको थियो। त्यसपछि दलबाट पनि, उम्मेदवारबाट पनि। अब जति गरे पनि यहाँको जुन अवस्था देख्छु, राजनीतिक दलहरूको, उम्मेदवारको, नेपाल सरकारको सबैको हेर्दाखेरि त एनी हाउ टु विन द इलेक्सन जुन छ नि, चुनाव जित्नुपर्छ। त्यसको लागि जे पनि गर्छन् दलका नेताहरूले, जसरी पनि जित्नको एउटा सिद्धान्त छ है। तर त्यो सिद्धान्तले खेलको मैदानलाई अस्वस्थ पार्छ नि त। लेभल अफ प्लेइङ फिल्ड भइरहेछ हाम्रो देशमा निर्वाचनमा। तर के भने त्यो प्रतिस्पर्धा कहाँ छ मलाई भन्नु। स्वस्थ प्रतिस्पर्धा तर हुँदाहुँदै के हुन्छ भने मतदान केन्द्रमा मतदाताहरूले स्वतन्त्र स्वच्छ रूपमा मतदान गर्छ। यो त महत्त्वपूर्ण पक्ष हो एउटा। राजनीतिक दलहरूले बाहिर या उम्मेदवारहरूले बाहिर जस्तो जे गरे पनि मतदानको दिनमा मतदाताहरूले स्वतन्त्र स्वच्छ रूपमा मतदान गर्छ। विवेक प्रयोग गर्छन् मतदाताहरूले। विवेक त यहाँ अलि अप्ठ्यारो छ। तपाईँले जुन भन्नुभयो नि, विवेक शब्द जुन छ नि, त्यो रेसनल प्रयोग हाम्रो मतदाताहरूमा सबैले त गर्दैन,
तर गर्न पनि गर्छ नि त, नगरेको होइन। त्यसकारण यसमा 100% तर आर्थिक चलखेल हुन्छ नि, मतदाताहरू पनि त्यसमा पर्छन् प्रलोभनमा। होइन, मतदातालाई प्रभावित पार्ने काम गरिराखेको छ। बोझ भत्तेर हुन्छ मतदाता चुनावको अघिल्लो दिन। त्यसमा मतदातालाई दोष दिनुभन्दा राजनीतिक दल र उम्मेदवार र राजनीतिक दल र उम्मेदवारका र मतदाताको बिचको एउटा शक्ति छ जसलाई हामी इन्टरमिडिएरी शक्ति भन्छौँ, बिचौलिया शक्ति मैले भने गरेको छु। त्यो बिचौलिया शक्तिले गर्दाखेरि मतदाताहरूलाई बदनाम गर्ने काम गर्छन्। आम मतदाताहरू निष्पक्ष स्वतन्त्र रूपमा आफूले मन परेका उम्मेदवार र दललाई मतदान गर्न जान्छन्, तर उनीहरूको मतलाई प्रभावित पार्ने काम जुन छ नि गरिराखेको हुन्छ। मनी मसल्सबाट पनि कहिलेकाहीँ हुन्छ र कहिलेकाहीँ म्यानिपुलेसन पनि गर्छन्। त यो 3वटा एम जुन छ नि त्यसले मतदाताहरूको मतलाई प्रभावित पार्न प्रयास गर्छन् र दोष त लगाउँछन् मतदाताहरूमा। मतदाताहरू कहाँ? तर अहिलेजी तपाईँले त धेरै निर्वाचन गराउनुभयो, निर्वाचन आयोगमा बसेर होइन, स्थानीय तहको पनि गराउनुभयो, सङ्घको प्रदेशको होइन, 2वटा निर्वाचन गराउनु 70 सालमा 74 सालमा। मलाई के बताउनुहोस् भन्दाखेरि निर्वाचन आयोग चाहिँ सरकारसँग डराउँदो रहेछ होइन हाम्रो देशमा। डराउनु पर्ने अवस्था छ के भनिदिनुहोस् क्या? छ। सरकारसँग तपाईँलाई डर छ क्या? सरकार तपाईँले निष्पक्ष रूपमा काम गर्नै सक्नुहुन्न। डराएर पनि निष्पक्ष काम गर्नुपर्छ। गरेका छैनन् विगतमा? होइन, गरेकै छ। म आफ्नो काममा त गरेँ। त्यति बेला त्यत्रो थ्रेट्स थियो नि, तपाईँलाई थाहा छ। तपाईँलाई दबाब थियो? दबाब त निर्वाचन गराउनको लागि सरकारको सहयोग, दलको सहयोग सबैको थियो। धम्की पनि थियो तपाईँलाई? धम्की कतैबाट आइराखेको थियो। प्रमुख निर्वाचन आयुक्तलाई धम्की आउँछ? धम्क्याउने कुराहरू पनि त धम्क्याउने भन्दाखेरि त्यो सरल सहज अनरेबल ल्याङ्ग्वेजहरू प्रयोग गरिन्छ। तपाईँले चाहिँ अङ्कुश लगाएपछि तपाईँलाई आरोप आउँछ होइन, गाली पनि आउँछ, ताली पनि आउँछ। त्यो त स्वाभाविक हो। जिम्मेवारी बसेपछि निर्वाचनको बेलामा स्वाभाविक रूपमा जो पदाधिकारी हुन्छ उनीहरूलाई कार्यान्वयन गर्ने बेलामा अलि अप्ठ्यारो हुन्छ। अप्ठ्यारो भएको हुनाले त्यसबाट फेरि पछि हट्ने कुरा पनि होइन। तर हाम्रो देशमा यो निर्वाचन प्रणाली चाहिँ महँगो भएन अहिलेजी? निर्वाचन हेर्नुहोस्, निर्वाचन प्रणाली महँगो छैन कि, निर्वाचनको प्रक्रिया महँगो छ। प्रणालीले गर्दाखेरि त अहिले 240 वर्षसम्मको पछौटेपन दूर भएको छ। सामाजिक आर्थिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा कति राम्रोसँग प्रतिनिधित्व भएको छ, सबैको समावेशी भनेका छौँ हामी होइन। त त्यो एउटा उपलब्धि हो नि निर्वाचन प्रणालीले गर्दाखेरि। तर निर्वाचन प्रणालीभित्रको प्रक्रियाहरू जुन छ त्यो प्रक्रिया सम्पादन गर्ने काम जुन छ त्यो अति महँगो भएको छ। त्यसलाई सस्तो बनाउनुपर्छ, मितव्यय बनाउनुपर्छ, त्यसलाई कम खर्चिलो बनाउनुपर्छ। प्रणालीलाई दोष दिन मिल्दैन। कुन प्रणाली तपाईँ खोज्नुहुन्छ? तपाईँलाई थाहा छ धेरैले भन्न थाले अब गरिब मान्छेले, आर्थिक रूपमा सम्पन्न नभएको मान्छेले चुनाव लड्नै नपाउनु पर्यो। यो कुरा चुनाव लड्नुका 3-4 करोड रुपियाँ हुनु पर्यो। यो त सुन्ने कुरा हो, तर वास्तवमा त्यो हो कि होइन त्यो कुरा जुन छ नि त्यो अहिले भन्न सकिँदैन त्यो कुरा। किनकि भन्नलाई भन्छन् है, आम जनताको बिचमा म सुनिराखेको छु। राजनीतिक दलका क्याडरहरू पनि जिल्ला जिल्लामा त्यो कुराहरू गर्छन्। कतिपय गोष्ठी सेमिनारहरू पनि गरेका छन्। तर के करोडौँ रुपियाँ खर्च गर्नुपर्छ एउटा क्षेत्रमा भन्नेसम्म पनि सुनिएको होइन। टिकट लिन पनि पैसा, टिकट लिइसकेपछि चुनाव जित्न पनि पैसा क्या? यो सही कुरा हो। यस्ता कुराहरू मैले आफ्नो दललाई पनि पैसा दिनु पर्यो। यदि तपाईँलाई छ नि उम्मेदवार बन्न मन लाग्यो, पैसा नदिकन तपाईँ उम्मेदवार बन्न पाउनु हो, त्यो पनि अवस्था सुनिन्छ। अनि शीर्ष नेताहरूलाई पैसा दिएर टिकट लियो अनि जित्नको लागि पनि फेरि पैसा खर्च गर्नु। त्यसैले यो पोलिटिक्स महँगो भएन क्या? महँगो मात्र सिस्टम क्या गलत? महँगो मात्रै होइन कि इलेक्सन महँगो हुनु ठुलो कुरा होइन, कमर्सियलाइज हुनु डरलाग्दो कुरा हो। व्यापारीकरणतिर गइसक्यो त देशको पोलिटिक्स। कमर्सियलाइजेसन जुन छ नि त्यो हुनु हुँदैन पोलिटिक्समा। त्यो त के भने बजारको अवस्थाले गर्दाखेरि निर्वाचन खर्च बढ्छ पनि, तर निर्वाचनको समग्र अवस्थामा प्रक्रियामा व्यापारीकरण जुन हुन गएको छ र हुन सम्भावनाहरू बढ्दै गइरहेको छ त्यो ठुलो कुरा हो, त्यो गम्भीर कुरा हो। त्यसमा हामी सबैको ध्यान जानुपर्छ। त्यसले डेमोक्रेसीलाई र डेमोक्रेटिक प्र्याक्टिसेसलाई खतरा पुर्याउँछ। त्यसकारण र त्यो डेमोक्रेसी खतरामा जानुको मतलब के हो भने सामाजिक अर्थव्यवस्थामा त्यसको असर पर्न जान्छ। त सामाजिक अर्थव्यवस्थामा असर परेपछि गरिबी र बेरोजगारी यो सबै कुराहरूमा असर पर्न जान्छ। हामी कहाँ त पैसा नहुनेले त अब चुनाव लड्नै नपाउनु भयो क्या? होइन, हामी कहाँ त यस्तो पनि इतिहास हामीले पाउँछौँ। थाहा अभियानको रूपचन्द बिष्टको पैसा नभएर चुनाव जित्नु भएको थियो।
होइन इन्डियामा पनि त्यस्तो उदाहरणहरू तर पाइन्छ आज त उदाहरण आजको हामी विश्व- कहाँ काम लाग्दैन। आजको विश्वव्यापीकरण जुन छ नि मार्केट इकोनोमी भन्छौँ यसलाई हामीले प्राइभेटाइजेसन भन्छौँ यस्तो निजीकरण अर्थव्यवस्थामा होइन र खुला समाजमा अहिलेको अवस्थामा पैसा नभइकन वास्तवमा चुनाव लड्न अप्ठ्यारो छ। जोसँग पैसा छ उसले चुनाव लड्न पनि पाए, टिकट पनि पाए। होइन जित्न पैसा पनि हुने सक्छन्। सबै पैसा उद्योगपति व्यापारीहरू राजनीतिमा आइसके हेर्नुहोस् हाम्रो देशमा अब हो त्यो मैले भने सबै कमर्सियल पोलिटिकल पार्टीमा उद्योगपति व्यापारीको वर्चस्व छ अहिले। हो त्यो त 64 पनि देखेँ 70 मा पनि अहिले पनि देखिराखेका छौँ होइन किनभने उद्योगी व्यापारीले राजनीतिकमा नआउने भन्ने कुरा छैन। तर पैसा खर्च गरेर आउनु भएन नि त। हो, त्यो पार्टीलाई उहाँहरूले- पैसा दिएर हो। उम्मेदवार बन्नु भएन नि त्यो त। भएन त्यो त चुनाव हामीले जित्नु भएन नि त। अनि चुनाव जितेर आइसकेपछि पैसा दिएर मन्त्री बन्नु भएन नि त। भएन त्यसैले राम्रो काम गर्नु पर्यो। हो त्यसैले यो पैसा यसले कसरी रोक्ने मुख्य विषय त्यो हो। हामी सबैले पैसा धेरै खर्च हो भन्ने बारेमा कुरा त गर्छौँ तर के भने यसले निराकरण कसरी गर्ने यसको निदान के हो कसैले पनि सकिन्छ तपाईले पनि गर्न सक्नु भएन। निर्वाचन आयोगमा होइन बसेर निर्वाचन आयोग एक्लैले नियन्त्रण गर्न सक्दैन नियन्त्रण गर्नु पर्छ तपाईले। जति गरे पनि गर्न सकिँदैन। धेरैले भनेका थिए टिएन सेसन बन्नुहुन्छ, टिएन सेसनले भन्न सक्नु भएन। इन्डियामा टिएन सेसनले के गर्नुभयो अहिले पनि त्यहाँ अरबपति खरबपतिको कुरा गर्नुहुन्छ त्यहाँ एमएलएहरू 50% करोडपति छन्। इन्डियामा एमएलएहरू जति छन् विधानसभाको र त्यसपछि लोकसभाको सदस्यहरूको तथ्याङ्क हेर्नुभयो भने त्यसमा टिएन सेसनको नाम लिँदैमा त्यहाँ के करप्सन छैन। सबभन्दा बढी त इलेक्टोरल करप्सन तपाईँको इन्डियाको लार्जेस्ट डेमोक्रेसीको इलेक्सनमा हामीले पाइराखेका छौँ। अरबौँ करोड रुपियाँ खर्च हुन्छ त्यहाँ खर्बौँमा जान्छ त्यहाँ खर्च। नेपालमा त तपाईँको अहिलेसम्म करोडमा मात्रै सुनिराखेका छौँ हामी। के हो भने त्यस कारण कि भने जुनसुकै नेपाली नागरिकले निर्वाचनमा भाग लिन पाउनुपर्छ तर त्यो व्यापारी होस् या सामान्य नागरिक होस् जोसुकै पनि पाउँछन्। तर तपाईँलाई थाहा छ अहिलेका प्रमुख आयुक्तले भनिरहनु भएको छ म टिएन सेसन बन्छु दिनेश थपलियाले। त्यो सम्भव छ? होइन टिएन सेसन म कारबाही गर्छु मन्त्री प्रधानमन्त्री कसैलाई पनि छोड्दिन आज उहाँले घोषणा गरिदिनु त्यस्ता पत्रकार सम्मेलनमा। टिएन सेसन इन्डोनेसियामा देखेको अब 10-10 जनालाई मन्त्रीलाई इन्डियामा पनि त्यस्तो कारबाहीहरू गएका छन् टाइममा मन्त्रीहरूलाई कारबाही गरेको छ सांसदले कारबाही भएको छ। तर त्यो कारबाही भइसकेपछि पनि के त्यो देशमा फ्री फेयर मोनेटरी दृष्टिकोणले मौद्रिक दृष्टिकोणले त्यो निर्वाचन स्वतन्त्र हुन सकेको छ? त्यो छैन नि। त्यसकारण के हो भने एकचोटि कसैले कुनै ठुलो काम गरेर टिएन सेसन बनेपछि टिएन सेसन कसरी बन्यो एक्लै हुनुहुन्थ्यो र उहाँले जुन किसिमबाट काम गर्नुभयो त्यो एउटा उदाहरण छ। तर इन्डियाको निर्वाचनलाई स्वच्छ रूपमा जुन छ नि आर्थिक रूपले स्वच्छ रूपमा त्यो अहिले पनि सम्पादन हुन सकिराखेको छैन। अब नेपालको निर्वाचनको व्यवस्थापन मलाई पनि भन्दै थियो टिएन सेसन बन्नुहोस्। मैले टिएन सेसन बन्नु ठुलो कुरा होइन। सम्झौता गर्नु पनि सरकारसँग त्यतिखेर होइन सरकारसँग सम्झौता नगरिकन उपाय थियो। तपाईँ भन्नुहोस् त सम्झौता गरेको होइन। धरो रूपमा उभिनु पर्थ्यो नि। होइन सम्झौता गरेको होइन। मैले सम्झौता कुन शर्तमा गरेको छु भने जुन राजनीतिक दलले ब्ल्याक आउट गरेको थियो संविधानलाई जलाएको थियो त्यो राजनीतिक दलहरूलाई कसरी निर्वाचनमा सहभागी गराउने यसको लागि नेपाल सरकारले राजनीतिक दलहरूलाई सबैले मैले पटक पटक अनुरोध गरेर यसको लागि मैले त्यस कतिपय कुराहरूमा सम्झौता गर्नु परेको थियो। यो अलग कुरा हो। त्यो क्राइसिस म्यानेजमेन्टको एउटा 74को निर्वाचन थियो। त्यसलाई उदाहरणको रूपमा अहिले लिन मिल्दैन। त्यति अहिलेको छ नि निर्वाचन आयोगको कुरा गर्न चाहन्छु। प्रमुख आयुक्तको कुरा गर्न उहाँले तपाईँहरूले जस्तो काम गर्न सक्नु होला दिनेशजीहरूले? होइन त्यस्तो समस्या अहिले त देखिँदैन नि त। अहिले त्यस्तो समस्या अहिले देखिँदैन छैन। त्यस्तो समस्या छैन अहिले बडा फेयर इन्भाइरोमेन्ट छ निर्वाचनको लागि अहिले। त्यो त त्यति बेला त वातावरण राम्रो छ अहिले निर्वाचनको लागि। होइन वातावरण राम्रो छ सकारात्मक छ सबै थोक राम्रो देखिन्छ अहिले। 74 निर्वाचनमा तपाईँ द्वन्द्व होला। एमाले भर्सेस 5 दल छ यतिखेर मैदानमा। हो स्वाभाविक। ओली भर्सेस प्रचण्ड प्रधानमन्त्री शेरबहादुर देउवा प्रतिस्पर्धा त प्रतिस्पर्धा त हुन्छ बाबुराम भट्टराई कोएर्सिभ नहोस्। उपेन्द्र यादव चित्रबहादुर केसी हेर्नु चाहिँ आफ्ना आफ्ना क्षेत्रमा स्वतन्त्र रूपमा निर्वाचनमा सहभागी हुनु पाउनुपर्छ। उहाँहरू कोएर्सिभ होइन। अब भाषणमा जे जस्तो कुरा गरे पनि उहाँहरू अत्यन्तै निर्वाचनको स्वतन्त्र स्वच्छ रूपमा निर्वाचन सम्पन्न गर्ने प्रतिबद्धता पनि जारी राख्नु भएको छ नि त। निर्वाचन त हुनैपर्छ होइन? निर्वाचन हुनैपर्छ रोकिँदैन। स्वतन्त्र स्वच्छ रूपमा हुनुपर्छ जसरी पनि। स्वच्छ रूपमा निर्वाचन हुन्छ हाम्रो देशमा भएको हो नि त। किन अन्तर्राष्ट्रिय स्तरले स्वीकार गरेको निर्वाचनमा धेरै धाँधली भएको छ। 64 को 70 को 74 को सबै निर्वाचन त सर्वस्वीकार भएको सालमा पनि धाँधली भएन। सबै सर्वस्वीकार भयो। पहिलो निर्वाचनमा धाँधली भयो तपाईले देख्नु भएन भने होइन त्यो धाँधलीको अवस्था फरक थियो। त्यति बेलाको मसल्स पावरहरू धेरै प्रयोग भएको थियो 64 मा होइन। त्यति बेलाको अवस्था फरक थियो। 70 मा आएर फेरि अलि सुधार भयो। 74 मा धाँधली त भयो कतिपय ठाउँमा बुथ कब्जै भयो।
धाँधली त भयो, तर के भने त्यो धाँधली सब स्वीकार भयो, भएको हो नि धाँधली। मलाई पनि थाहा छ त्यो कुरा। कतिपय ठाउँ मतदानै कुरा मैले भने साइलेन्ट भ्यालुएसन भन्छु त्यसलाई। सबैजना मिलेर अधिक मतदान गराउने, मतदाताभन्दा पनि मतदान बढी हुने, 90% 100% पनि मतदान हुन्छ। अहिले धाँधली हुँदैन भने तपाईँ कसरी भनिरहनु भएको छ? अहिले धाँधली हुँदैन भने कहाँ म भनेको छु? धाँधली हुन्छ निर्वाचन, धाँधलीमा सम्भावना बढ्छ, धाँधलीको सम्भावना त जहाँ पनि हुन्छ। यसपटक पनि निर्वाचनमा धाँधलीको सम्भावना बढ्यो। सम्भावना हुन्छ, त्यसलाई न्यूनीकरण कसरी गर्ने, कन्ट्रोल कसरी गर्ने, त्यसलाई नियन्त्रण कसरी गर्ने, त्यो महत्त्वपूर्ण पक्ष हो। कसरी नियन्त्रण गर्ने, कसरी कन्ट्रोल गर्ने, तपाईँसँग के छ उपाय बताउनु साथ जनतालाई? त्यसको लागि मतदाताहरूको बिचमा मतदाताहरूलाई निर्वाचन व्यवस्थापन सम्बन्धी सम्पूर्ण काममा उहाँहरूलाई सहभागी गराउनुपर्छ। राजनीतिक दलहरूलाई पनि यो निर्वाचन तपाईँको हो, तपाईँले यो निर्वाचनलाई स्वतन्त्र रूपमा सम्पन्न गराउनुहोस्, उहाँहरूलाई सहभागी गराउनुपर्छ। सरकारवालाहरू उहाँ नै हो, प्राइम स्टेक होल्डरको रूपमा भनिन्छ। त्यसकारण महत्त्वपूर्ण पक्ष भनेको राजनीतिक दल हो, आम मतदाता हो। दलले नै चुनावमा धाँधली गर्छ नि त होइन, राजनीतिक दल चुनावमा धाँधली गर्नु जित्नुको लागि अलग कुरा हो, तर मतदातालाई मतदान गर्नबाट त वञ्चित गर्दैन। त्यो त महत्त्वपूर्ण पक्ष हो। मतदान गर्नको बेलामा मतदाताहरूले 70-80%सम्म टर्नआउट हुनु त राम्रो पक्ष हो नि त। होइन, मनी र मसलको प्रयोग त भइरहेछ नि त राजनीतिमा, निश्चित रूपमा राजनीति निर्वाचनमा हो भइराखेको छ। यसलाई कसैले इन्कार गर्न सकिँदैन। अब यसलाई सुधार कसरी गर्ने, मुख्य विषय त्यो हो धमला सर। मुख्य विषय के हो भने के भइराखेको छ भन्दाखेरि हामी बुझिराखेका छौँ, देखिराखेका छौँ। करप्सन छ, इलेक्टोरल करप्सन छ, होइन, यो देखिराखेको छ। यसलाई सुधार कसरी गर्ने त, यो महत्त्वपूर्ण पक्ष हो। यसको लागि के गर्ने त? यसको लागि राजनीतिक दल, नेपाल सरकार, निर्वाचन आयोग, होइन, अब बुद्धिजीवीहरू, आम सरकारवालाहरू सबैले मिलेर यसमा प्रयास गर्नुपर्ने हुन्छ। कुनै एक संस्थाले, एक निकायले प्रयास गरेर पनि हुँदैन र सम्पूर्ण दोष जनतालाई दिन मिल्दैन, सम्पूर्ण दोष राजनीतिक दललाई पनि दिन मिल्दैन। त्यसकारण के भने विश्वव्यापीकरणले गर्दाखेरि निर्वाचनका प्रक्रियाहरू यति महँगो हुन गएको छ कि त्यो स्वाभाविक रूपमा त्यो महँगो भएको छ। अस्वाभाविक रूपमा केही खर्चहरू जुन भइराखेको छ अप्रत्यक्ष रूपमा त्यसलाई सामने ल्याउन सकिँदैन, भिजिबल छैन, दृश्यात्मक छैन, त्यस्ता खर्चहरू पनि भइरहेको छ। त्यो खर्च कोबाट हुन्छ त? कतिपय खर्च निर्वाचन आयोगबाट हुन्छ, कतिपय खर्च राजनीतिक दलबाट हुन्छ। त्यस्ता खर्चहरूलाई नियन्त्रण गर्नुपर्छ। तर हामी कहाँ तपाईँले हेर्नु भएको छ, सिस्टमको कुरा गर्न चाहन्छु। धेरै पटक निर्वाचन भयो हाम्रो देशमा। 7 साल पछिको कुरा गर्दाखेरि 2015 सालदेखि अहिलेसम्मको निर्वाचनको हामीले समीक्षा गर्ने हो भने, तर सबै निर्वाचन निष्पक्ष भएन, धाँधली रहित हुन सकेन। अब यो निर्वाचन जसरी हुँदैछ, वैशाख 30 गते स्थानीय तहको निर्वाचन, तपाईँलाई विश्वास छ अहिलेको निर्वाचन आयोगको नेतृत्वकर्ताहरूले चाहिँ नि राम्रोसँग निर्वाचन गराउन सक्छन्? उनीहरूसँग क्षमता छ? हेर्नुहोस्, अहिले के भने भविष्यवाणी त गर्न मिल्दैन, तर अहिले उहाँहरूले जुन काम गरिराख्नु भएको छ, अब त्यसलाई निरन्तरता दिएर कठोरतापूर्वक बढी, होइन, निर्भीकतापूर्वक उहाँहरूले अगाडि बढ्नुभयो भने मतदान स्थलमा मतदाताहरूले शान्तिपूर्ण रूपमा मतदान गर्न आउँछन्। मुख्य विषय त्यो हो। त्यसकारण मतदाताहरू यसपटक आउँछन्, किनकि जुन किसिमबाट उहाँहरूले अगाडि राख्नु भएको छ योभन्दा पनि बढी सक्रिय, सजग, बढी नियन्त्रणात्मक रूपमा अनुशासनको कुराहरू उठाएर, नियम निर्देशनका कुराहरू उठाएर 64मा 70मा 74मा हामीले गरेकै हौँ। तर त्यही गर्दा गर्दै पनि लुफोल्सहरू धेरै जस्तो एमाले असहमति जारी गर्यो निर्वाचन प्रणालीमा, आचार संहितामा। एमाले भने हामी मान्दैनौँ भनेर 6 बुँदे दिइसक्यो निर्वाचन आयोगमा गएर। होइन, अब यो प्रश्नको सम्बन्धमा नेकपा एमाले जुन किसिमबाट आफ्नो असहमति जनाएको छ, त्यो सबै बुन्दाहरूमा त असहमति जनाएको छैन। खास बुन्दाहरूमा उहाँहरूले असहमति जनाउनु भएको छ। तर त्यो असहमति उहाँहरूको पक्षमा, उहाँहरूको विचारमा राजनीतिक दलको एउटा महत्त्वपूर्ण पार्ट हो। उहाँहरू त्यस्तो राजनीतिक दलको हिसाबबाट त्यो जुन बुन्दा उठाएको छ त्यो बुन्दाहरू सान्दर्भिक होला उहाँहरूको पक्षमा। एमालेको एजेन्डा सान्दर्भिक छ? होइन, एजेन्डा भन्दाखेरि त्यो आचार संहिता पालन गर्ने सम्बन्धमा जति आचार संहिताका बुन्दाहरू छन् त्यसमा व्यापक जब
निर्देशन जारी गर्नुभन्दा अगाडि आचार संहिता जारी छलफल गर्नु पर्थ्यो नि दलहरूलाई बोलाएर व्यापक निर्वाचन रूपमा- आयोगले हो किन छलफल गरेन व्यापक छलफल गर्नु भन्ने पर्थ्यो बारेमा किन निर्वाचन आयोग चुक्यो आज हो त्यो कुरामा त निर्वाचन आयोगले खाली निर्देशन जारी गरेर त हुँदैन मैले भने दलहरूको सहमति पनि चाहिएला दलको सहमति दलको सहयोग दलको समर्थन नभएसम्म त स्वतन्त्र स्वच्छ निर्वाचन हुँदैन त्यो निर्वाचन सर्वस्वीकार पनि हुँदैन हामी धेरै जसो देशहरूमा देखेका छौँ दलले विद्रोह गरेपछि त्यहाँ त फेरि समस्या उत्पन्न हुन्छ त्यसकारण दल महत्त्वपूर्ण पक्ष हो निर्वाचन आयोगले दलसँग घनीभूत गहिरो संवाद गर्नुपर्ने थियो जुन किसिमबाट अहिले नेकपा एमाले छ बुन्दे अहिले असहमति जाहिर गरेको छ निर्वाचन आयोगले बुझाएको छ त्यो गम्भीर विषय हो त्यसमा निर्वाचन आयोगले छलफल गर्नु पर्थ्यो सबै दललाई बोलाएर के गर्ने भन्ने हो गर्नु पर्थ्यो फेरि राष्ट्रको लागि त अब महत्त्वपूर्ण दलको रूपमा हो नि त नेकपा एमाले होइन त्यसलाई बाइपास गर्न त मिल्दैन कसैले पनि हुन त निर्वाचनमा सबै दल समान हुन्छन् तर के भने जति समान भए पनि अहिलेको जुन व्यवस्था छ संसद छ त्यो हिसाबबाट सबभन्दा ठुलो दल हो हो संख्याको हिसाबबाट सबभन्दा ठुलो दल त नेकपा एमाले हो भने र अहिले चुनावमा पनि स्थानीय तहमा पनि उसको राम्रो हैसियत देखिन्छ नि त त्यसकारण के भने आचार संहिता जस्तो महत्त्वपूर्ण विषयमा जसले निर्वाचनलाई स्वतन्त्र स्वच्छ बनाउन छ त्यो स्वतन्त्र स्वच्छ बनाउने महत्त्वपूर्ण टुल भनेको हाम्रो अहिले आचार संहिता हो त्यो सबैले पालन गर्नुपर्छ त्यो अपेक्षा निर्वाचन आयोगले राखेकोमा नेकपा एमालेलाई बोलाएर व्यापक छलफल गर्नु पर्थ्यो उहाँले मात्र होइन कि अरू दलहरू समेत सबै दललाई राखेर छलफल गर्नु पर्थ्यो मैले भन्नुभयो तर मेरो प्रश्न कहाँनिर भन्दाखेरि यस पटक त निर्वाचन आयोग र एमालेको बिचमा वार नै पर्यो नि वाकयुद्ध नै भयो नि अब वाकयुद्ध गर्नु हुँदैन वाकयुद्ध एमाले भन्यो निर्वाचन आयोगले गलत काम गरिरहेछ बारम्बार भनिरहेछ नि अन्त त्यो निर्वाचन आयोगले गलत मतपत्र लिएर एमालेको असहमति छ हरियो मतपत्र किन प्रयोग गर्यो भनेर त्यो सब पनि जुनसुकै अब नयाँ प्रक्रियामा जाँदाखेरि दलको सहमति आवश्यक छ हामीले पनि जाँदाखेरि जति जति समस्याहरू आयो नि हाम्रो बेलामा निर्वाचन आयोगको लागि 74 मा त्यसमा हामी दलको सहमति लिने गरेका थियौँ सबै कुराहरूमा यस्तो प्रक्रियामा हामी जाँदैछौँ यसपटक त छलफलै गरेनन् किन छलफल त गर्नुपर्छ प्रमुख आयुक्तहरूले आयोगका पदाधिकारीहरूले छलफलबाट किन पछाडि छलफल गर्नु पर्थ्यो शीर्ष नेताहरूलाई बोलाएर हो शीर्ष नेताहरूले बोलाएर त्यसपछि यहाँ प्रधानमन्त्री निर्वाचन आयोग जानु भयो कि छैन नेपालमा प्रधानमन्त्री जानु पर्दैन निर्वाचन आयोग हो हामी बेलामा त धेरै पटक जानु भएको थियो पार्टीको निर्वाचनमा प्रधानमन्त्रीले छ नि निर्वाचन आयोगमा गएर तयारी कस्तो पार्टीका अध्यक्षहरू सबै शीर्ष नेताहरू जानु पर्थ्यो अब यी सब कुराहरूमा निर्वाचन आयोगले कस्तो किसिमको कार्यनीति बनाएको छ त्यो त निर्वाचन आयोगका पदाधिकारीहरूले जानुपर्ने हो तर मुख्य विषय के हो भने जबसम्म राजनीतिक दलहरूसँग व्यापक सहकार गर्दैन छलफल गर्दैन उहाँहरूसँग तबसम्म निर्वाचन प्रक्रियालाई अगाडि बढाउँदाखेरि अप्ठ्याराहरू आउँछन् समस्याहरू आउँछन् जुन समस्या अहिले देखियो नि त अहिले मतपत्र परिवर्तन गर्नु पर्यो भने किन गर्नु पर्यो के समस्या पर्यो हैन त्यसकारण के त्यसको लागि त त्यो नयाँ किसिमबाट जानु पर्यो भने सल्लाह गर्नु पर्यो हैन अयोध्याले तयार पारेको मतपत्रलाई अहिलेको प्रमुख आयुक्तले मन पराउनु भएन हैन अयोध्याले पारेको होइन कि त्यति बेलाको निर्वाचन व्यवस्थापन समितिले तयार पारेको र मैले पनि पुरानो जुन छ 70-64 को निर्वाचन मैले पनि पहिलेका आयुक्तको पदाधिकारीको रूपमा थिएँ त्यसमा सहभागी थिएँ त्यसकारण त्यो निर्वाचनमा भए गरेका सबै कुराहरूको अध्ययन अनुसन्धानबाट छलफलबाट मैले सिकेका कुराहरूको आधारमा मैले पनि निर्वाचनको बेलामा मतपत्रको डिजाइन गर्नलाई तपाईलाई थाहा छ धेरै विद्वानहरूसँग मैले सरसल्लाह लिएको थिएँ कानुनविदहरूसँग इलेक्टोरल एक्सपर्ट्सहरूसँग राजनीतिक दलहरूसँग ती सबै विषयहरूमा छलफल गरेर अनि त्यसपछि मतपत्रको डिजाइनका कुराहरू अगाडि सारेका थियौँ त्यसकारण मतपत्र महत्त्वपूर्ण टुल हो नि त इलेक्सनको लागि मतपत्र महत्त्वपूर्ण सबभन्दा महत्त्वपूर्ण टुल भनेको मतपत्र नै हो मतपत्र मतपेटिकाको रूपमा यहाँ हामीले गरेका त्यसकारण के हो भने मतपत्र जस्तो संवेदनशील सेन्सिटिभ मेटेरियल्स अन्तर्गत आउँछ त्यसको रङ चेन्ज गर्नुभन्दा अगाडि दलहरूसँग सल्लाह गर्नु पर्थ्यो निर्वाचन आयोगले अनि त्यसपछि सरकार र निर्वाचन आयोगको कुरा गर्न चाहन्छु अयोध्यजी जहिले पनि समझदारी हुँदैन असमझदारी हुन्छ किन टकराव पनि हुन्छ द्वन्द्व पनि हुन्छ बेला बेलामा अब यसको मुख्य विषय के हो भने निर्वाचन आयोग स्वतन्त्र स्वायत्त छैन त्यसको रिमोट कन्ट्रोल सरकारको हातमा छ त्यसको लगाम जुन छ नि त्यो एउटा कार्यकारी निकायको रूपमा छ त्यसको लगाम जुन छ नि सरकारको हातमा छ र दोस्रो कुरा के छ भने संविधानमा जुन व्यवस्था छ निर्वाचन आयोगलाई
माथि र निर्वाचन आयोग लगायतको असंवैधानिक निकायहरूमाथि निगरानी राख्न सक्ने पनि संसदको अधिकारको कुरा त्यहाँ पनि छ। त्यसले गर्दाखेरि संविधानको आधारमा कानुनको आधारमा निर्वाचनको मिति घोषणा गर्ने सम्बन्धमा, त्यस सेक्युरिटीको सवालमा र त्यसपछि आर्थिक रूपले स्वायत्त नभएको सवालमा सबै कुराहरूमा निर्वाचन आयोग सङ्कुचित अवस्थामा रहेको छ। त्यसकारण के भने निर्वाचन आयोगलाई जहिले पनि नेपाल सरकारले एउटा आफ्नो कन्ट्रोलमा राख्न कोसिस गरेकै हो। यसमा दुई मत छैन। स्वतन्त्र हुनुपर्ने होइन निर्वाचन आयोग त? स्वतन्त्र स्वायत्त हुनु पर्यो, स्वतन्त्र हुनु पर्यो। स्वतन्त्र स्वायत्त भएन त निर्वाचन आयोग त? छैन, नेपालको कन्ट्रोलमा रह्यो नि त। खालि सैद्धान्तिक रूपमा हामीले भन्छौँ स्वतन्त्र स्वायत्त निर्वाचन आयोग होइन, तर म पछिको कानुनमा जुन संशोधनहरू भयो होइन 64, 70 त्यसपछि 74 पछि आएर जुन कानुनमा संशोधन भएको छ र त्यसले गर्दाखेरि थप जटिलताहरू उत्पन्न गरिदिएको छ। निर्वाचन आयोगको स्वतन्त्रता र स्वायत्ततामाथि धेरै प्रश्नहरू उठिराखेको छ। शक्तिशाली बनेर क्या निर्वाचन आयोग? शक्तिशाली भन्ने गल्ती गर्ने मान्छेहरूलाई ल्याएर निर्वाचन आयोगले बयान लिन सकेन क्या, होइन, कारबाही गर्न सकेन। त्यो कसरी गर्न सक्छन्? यसपटक निर्वाचन आयोगका आयुक्तहरूले भनेका छन् होइन, प्रमुख आयुक्तले पनि भन्नुभयो, दिनेश थपलियाजीले आज पनि भन्नुभयो, म अब कसैलाई बाँकी राख्दिनँ, मैले बनाएको आचार संहिता यदि कसैले उल्लङ्घन गर्यो भने म छोड्दिनँ भनेर भन्नुभएको छ। त्यो कति सम्भव छ? ठ्याक्कै तपाईँले के भने अब उहाँले एक्सन लिन्छु, राम्रो कुरा हो, एक्सन लिनु राम्रो कुरा हो, तर उहाँले निर्वाचन आचार संहिता उहाँले बनाएको भन्दा पनि अब यो आचार संहिता आजदेखि हो, बहुत पहिलेदेखि बनिराखेकै छ, त्यसैलाई अध्ययन गरेर फेरि पनि मार्जन गरेर आइराखेको हो। अहिलेको आचार संहिता उहाँले जति लागू गर्नुभएको छ जति त्यसमा महत्त्वपूर्ण पक्षहरू त अझै छुटिएको छ नि त। के कुरा छुट्यो? त्यो पक्षले समात्नु पर्दैन? कसरी समात्नुहुन्छ उहाँले? म उहाँको अन्यथा कुरा गर्दिनँ। जस्तो कि 25,000 रुपियाँ भन्दा बढी चन्दा लियो भने त्यो ब्याङ्कबाट लिनुहुन्छ, सम्भव छ त्यो कुरा? सम्भव छ? त्यो ब्याङ्किङ सिस्टमबाट गर्न सक्ने सम्भव छ? सेरिमोनियल हो त्यो कुरा। एउटा नेताहरूका मान्छेहरू पैसा बोकेर जान्छ, बिटाको बिटा सेरिमोनियल हो। अब भन्नुहोस् तपाईँको अहिले मैले आफ्नो बेलामा के गरेको थिएँ भने प्रत्येक गाउँपालिकाबाट र सिडिओलाई निर्देशन दिएको थिएँ र एउटा सर्कुलर जारी गरेको थिएँ कि जति लाइसेन्सधारी बन्दुकहरू छन् सबै सिडिओ कार्यालयमा बुझाउनुपर्छ। एउटा जिल्लाबाट त 1100 बन्दुक बुझाएको थियो। अहिले त्यो छैन व्यवस्था। त्यसपछि कसैले पनि रक्सी उत्पादन गर्ने बेचबिखन गर्ने एउटा निश्चित समय तोकेका थियौँ, त्यो पनि अहिलेको अवस्था अहिले त्यो पनि देखिएको छैन। अहिले त्यस्ता किसिमको त्यस कारण के भने यसपटक निर्वाचन आयोग चुक्यो। निर्वाचन आयोगले आचार संहिता बनाउनु भन्दा पनि त्यसले कार्यान्वयन गर्नु महत्त्वपूर्ण पक्ष हुन्छ। थोरै कानुन बनाउनुहोस् न, धेरै बनाएर त राम्रो हुँदैन नि त। थोरै कानुन बनाउनुहोस्, त्यसलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्नुहोस्, मुख्य विषय त्यो हो। अब समयअनुसार फरक हुन्छ। हेर्नुहोस्, मेरो बेलामा आचार संहिता भन्दा पनि सबै तहको निर्वाचन समयमा कसरी सम्पन्न गर्ने पोलिटिकल कन्फ्लिक्ट्स थियो र 2074 माघ 7 गतेभित्र निर्वाचन सम्पन्न गराउनु थियो। त्यो एउटा बाध्यताहरू थुप्रै थियो त्यहाँ मौसम। तर अहिलेको अवस्था त्यस्तो छैन। अहिले त 5 वर्ष निर्वाचन आयोगले प्रशस्त समय प्राप्त भएको थियो। सबै कानुनमा ऐन नियमावलीमा संशोधन गरेर अगाडि बढ्न सक्थ्यो, व्यवस्थापन गर्न सक्थ्यो होइन। इलेक्ट्रोनिक मेटेरियल्सहरू जति छ व्यवस्थापन गर्न सक्थ्यो नि त। ती सबै कुराहरूको नगरेर र मुख्य विषय के हो भने निर्वाचन आयोगलाई अप्ठ्यारो कहाँ पर्छ भने निर्वाचनको मिति घोषणा गर्ने कुरामा। म यो कुरामा त्यो अधिकार त निर्वाचन आयोगले पाउनु पर्ने होइन। निर्वाचन आयोगले सङ्घर्ष सरकारले गर्ने हो। धेरै पटकदेखि सङ्घर्ष गर्दै आएका छौँ, तर अहिलेसम्म तपाईहरु सफल हुन सरकारले आफ्नो अनुकूलताको आधारमा मिति घोषणा गर्छ। अब त्यो मिति घोषणा आफ्नो अनुकूलको आधारमा गर्छ भने निर्वाचन मिति घोषणा गर्छन्, तर अब हेर्नुहोस् त हामीले 120 दिनको समय तोकेको छ निर्वाचनको अवधिको लागि। अहिले आचार संहिता हामी कति अगाडि लगाएका थियौँ 64 मा 70 मा 74 मा। अहिले आचार संहिता तपाईँको आजदेखि लागू हुँदैछ होइन। अब 30 गते निर्वाचन हुन्छ, 35 दिन लगाई निर्वाचनको यो किसिमको अवस्था। आचार संहिता त बहुत पहिले लगाउनु पर्थ्यो नि त। यो बिचमा त आचार संहिता बहुत महत्त्वपूर्ण पक्ष हो जसले नियन्त्रण गर्छ। आचार संहिता त्यही त अन्तिम आएर आचार संहिता लागू गरेको छ। यो एउटा त्यसकारण देखावटी मात्र हो, यसको औचित्य छैन। ठ्याक्कै भनिदिनुस्। यसको औचित्य भन्दा पनि यो मैले भने प्रभावकारी हुँदैन। यो व्यवहारिकमा यसको प्रयोग कठिन छ। त्यसो भए लागौँ अब अन्त्यमा। भ्रष्टाचार हुन्छ होइन निर्वाचनमा? निर्वाचन आयोगले भ्रष्टाचार गर्छ होइन, अनियमितता गर्छ होइन? होइन, निर्वाचन आयोगले भ्रष्टाचार गर्दैन।
निर्वाचन प्रक्रियामा आयुक्तहरूले कर्मचारीहरूले गर्छ कि गर्दैन मेरो प्रश्न होइन भ्रष्टाचार भन्ने कुरा ठ्याक्कै भन्नुहोस् तपाईँ भन्दैछु लेनदेन हुन्छ त्यो कुरा हुँदैन? सुन्नुहोस् न निर्वाचन आयोगमा भ्रष्टाचार हुँदैन त्यहाँ त भ्रष्टाचार के कुरामा हुन्छ मार्केट इकोनोमी भएको हुनाले सामग्री खरिद व्यवस्थापन गर्दाखेरि त्यहाँ निश्चित रूपमा सामान खरिद गर्दाखेरि त्यहाँ अनियमितता हुन्छ त्यहाँ भ्रष्टाचार हुन्छ भ्रष्टाचार हुँदैन कमिसन खान्छन् ठ्याक्कै भन्नुहोस् तपाईँ कमिसनका कुराहरूमा निर्वाचन आयोगका अब त्यो सचिवालय हुन्छ त्यहाँ कर्मचारी हुन्छ त्यसको बिडिङ प्रोसेस हुन्छ तपाईँले कमिसन खानु भयो भएन होइन मैले त त्यस्तो खाएको मलाई थाहा तपाईँ 8 पनि वर्ष छैन निर्वाचन आयोगमा बस्नुभयो 8 वर्ष 12 वर्ष बसेँ मैले 2 कार्यकाल बसेँ म 12 वर्षमा तपाईँले भ्रष्टाचार गर्नु भएन म एक पैसा पनि खानु गरेको भएन। छैन म त मेरो तलब नै थियो सुविधा भत्ता थियो विदेश थियो मेरो सबै कुरा थियो म त 48 वर्षको जागिरको अनुभव थियो 36 वर्ष मैले जागिर गरेर आएको मान्छे 36 वर्ष मैले पहिले नै जागिर 24 वर्ष र 12 वर्ष गरेर आएको मान्छे थिएँ त्यसकारण मैले त निर्वाचन आयोगमा आएर भ्रष्टाचार गर्ने कुराको मैले कल्पना पनि गरेको अरूले गर्छ कि गर्दैन भन्नुहोस् न तपाईँ होइन अरूले के गर्छ भन्ने कुरा त म हेर्न सक्दिनँ मेरो के छ भने व्यवस्थापन महत्त्वपूर्ण पक्ष हो निर्वाचनले अर्जुन दृष्टि राखेर सबै निर्वाचनका सामग्री समयमा उपलब्ध हुने त्यसको क्वालिटी मेजर गर्ने क्वालिटेटिभ महत्त्वपूर्ण कुरा हो होइन ती सबै कुराहरूको मेजर गरेर निर्वाचनमा जाने स्वतन्त्र स्वच्छ निर्वाचन गराउने एउटा महत्त्वपूर्ण जिम्मेवारी मैले बोकेको थियो र त्यसै अभियानमा मैले लागेको थिएँ र अरू कुराहरूको व्यवस्थापकीय जुन छ निर्वाचन आयोगले हामीले निर्णय गरिदिने कार्यान्वयन निर्वाचन सचिवालयले गर्ने अरू सबै आयुक्तहरूको आफ्नो आफ्नो कामको जिम्मेवारी बाँडिदिएका थियौँ त्यसकारण के हो भने एउटा रनरको रूपमा म थिएँ मेरो जिम्मेवारी जहिले पनि निर्वाचन यो 3वटा स्थानीय तहको 3 चोटि निर्वाचन भयो तपाईँ विचार गर्नुहोस् प्रदेश 2 चोटि निर्वाचन भयो राष्ट्रिय सभाको निर्वाचनको बेलामा कत्रो मान अपमानको कुराहरू भएको थियो त्यसकारण विभिन्न कुराहरू छन् जसले गर्दाखेरि मेरो त टार्गेट मेरो असफल भयो भने मान्छेले के भन्ला त्यसै कारण के भने भ्रष्टाचार भन्ने कुरा जुन छ नि अनियमितता भ्रष्टाचार कमिसन जस्ता कुराहरू नेपालको कुन कार्यालयमा कुन विभागमा कुन मन्त्रालयमा छैन सबै ठाउँमा भ्रष्टाचार भइरहेछ कुन ठाउँमा बढी छ कुन ठाउँमा कम छ यसमा दुई मत छैन यो सबैले स्वीकार त्यसलाई न्यूनीकरण कसरी गर्ने अन्त कसरी गर्ने अन्त गर्ने कुराहरू नै महत्त्वपूर्ण पक्ष हो त्यो अन्त गर्नको लागि मसँग इकोनोमिक मेजरहरू छन् पोलिसी छन् त्यस्तो कुराहरू गर्न सकिन्छ तर त्यो गर्न सक्ने अवस्था जुन छ मेरो त छैन त्यति बेला पनि थिएन गर्न चाहँदाखेरि त के हो मेरो विरुद्धमा त महाभियोग लगाउने हल्ला पनि भयो महाभियोगको प्रस्ताव ल्याउनु भने भने धेरैले अहिले छोड्नुहुन्न होइन त्यस्तो किसिमको थियो महाभियोग लगाउने हल्लासम्म पनि भएको थियो यो मान्छे यस्तो छ उस्तो छ भनेर त्यसकारण मलाई के अब लाग्यो अबजस अवहेलनाको कुराहरू धेरै आयो नि त त्यसकारण के भने यस्ता कुराहरू हुन्छन् अलिकति असल मान्छे इमान्दार मान्छे कठोर मान्छे अगाडि बढ्ने मान्छेहरूलाई अप्ठ्यारो नै हुन्छ मेरो घरमा बम ब्लास्ट भयो त तपाईँलाई थाहा छ नि त किन भयो त कसैले सोध्यो त अहिले तपाईँलाई कसरी पुज्दैन है सोध्दैन होइन तपाईँले सोध्नु भयो नि त आजको दिनमा तपाईँलाई छ नि नियुक्ति गर्ने भनेर कसैले भन्दैनन् होइन मलाई दिनुपर्छ भनेर राजदूत बनाउन कसैले चाहेन त्यस्तो के अब चिनको राजदूत बनाए हुन्थ्यो प्रचण्डले शेरबहादुर देउवाले अब त्यो तपाईँले सोध्नुहोस् म के मलाई त्यो जुन जिम्मेवारी दिन्छ मैले त्यो जिम्मेवारी इमान्दारीपूर्वक सफल गर्ने मान्छे हुँ म आफूलाई गौरवको साथ भन्छु आई क्यान डु आएपछि म पहिले तयार भएपछि त्यसपछि उही आउँछ त्यसमा तपाईँ राजनीति जाने हो ठ्याक्कै जाँदै हजुर आगामी निर्वाचनमा तपाईँ माओवादी केन्द्रमा जाने हो होइन राजनीति ठ्याक्कै भन्नुहोस् न व्याख्या गरी होइन राजनीति गर्ने कुरा जुन छ नि मेरो त जीवन राजनीतिकबाट नै मैले त्यही सिँढीबाट नै पुगेको छु अनि प्रमुख निर्वाचन आयोगसम्म सिँढी त मेरो त्यही हो वामपन्थी राजनीतिक नै हो तर म त्यहाँ गएपछि वामपन्थी राजनीति भन्दा पनि आफ्नो जिम्मेवारी निर्वाह गर्नेमा म अबल भएँ म त्यो गौरव गर्छु अहिलेको अवस्थामा खुला रूपमा आइसकेपछि अब राजनीतिकमा जाने अब माओवादीमा जाने कि एमालेमा जाने कि कहाँ जाने कि राजनीतिकमा नजाने कि विचारहरू विचारणीय पक्ष हो तर के हो भने अब विचारले म अहिले पनि वामपन्थी विचारकी मान्छे हुँ तर अब कुन पक्षमा कटिबद्ध भएर राजनीतिक सक्रियतापूर्वक कुन दलमा लाग्ने भन्ने कुराको जुन छ नि अलि विचार गर्नुपर्छ नि थ्याङ्क यू सो मच अयोधीजी महत्त्वपूर्ण समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु थ्याङ्क यू सो मच स्पोन्सर्ड बाई एलआईसी नेपाल जीवन रहँदा पनि जीवन पश्चात पनि गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट मेरो देश मेरो जगदम्बा सिमेन्ट गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम राष्ट्रको सञ्चार राष्ट्रको शान किसान लिकेजको नो टेन्सन।